हेलो अनि नमस्ते सबैजनालाई है। अहिले चाहिँ हामी एक्ज्याक्ट थिमी हो। हामी आज चाहिँ फेरि राइड जान लागेको। आज हाम्रो राइड चाहिँ गोर्खाको बारपाकसम्म हो है। मेरो चाहिँ गोर्खा लाइफमा फर्स्ट टाइम नै हो। जस म चाहिँ अति एक्साइटेड छु गोर्खा जान लागेको। गोर्खा चाहिँ मेरो भिनाजुको गाउँ हो है। अब राइड चाहिँ हेरौँ। आज गोर्खाको बारपाक गइन्छ होला, त्यसपछि लाप्राक सक्यो भने माथि धार्चेसम्म पनि गइन्छ है। मेरो आफू खैरेनीबाट राइड लिएर माथि गोर्खा साइड जाने नै लाइफमै फर्स्ट चोटि हो है। लेट्स सी अब कस्तो हुन्छ आजको राइड। एज युजल अब म चाहिँ मेरो 2019 को यामाहा R15 भर्जन 3 मा छु है। नन एबिएस हो यो चाहिँ। भिनाजु चाहिँ उहाँको 160 मा आइराख्नु भएको छ। अहिले चाहिँ म यो जडीबुटी भन्दा अलि अगाडि कोटेश्वर तल छु होइन। भिनाजुले चाहिँ ब्लु बुक बिर्सिनु भयो अरे कि, त्यही भएर लिनु जानुभएको छ। म चाहिँ कुर्दैछु। हामी चाहिँ थानकोटबाट अलिक तल आयौँ। अनि यहाँ चाहिँ यसो चिया खानालाई रोकेको है। अब चाहिँ अब निस्किन लागेको। अघि न त ब्याग पनि नमिलेर है। ब्याग पनि बाइक जता ढल्कायो त्यतै ढल्केर क्या टेन्सन के, अलिक कुदाउनै नपाउने। अहिले चाहिँ अब ब्याग पनि मिलायो। अब चियाहरू पनि खाइयो। अब चाहिँ खाना मुग्लिनै गरेर खाइन्छ होला है। लेट्स सी अब कति टाइम लाग्छ हो। यो बाइकको ब्रेक पनि खोइ के भयो अघि नसम्म कस्तो मजा लागिरहेको थियो। अहिले त ब्रेक पनि यस्तो भइसक्यो क्लच जस्तो के भयो ठिकै छ। अब जाम अब 9 बजे 9 बजेर 3 मिनट गइसक्यो। जाम चाहिँ अब दिउँसो यो बाटो जहिले यस्तै त हो जाम त होइन, तर अलि छिटो आएको भए चाहिँ जाम हुन्थेन कि। तर आज हामी निस्किनै ढिला भयो। म घरबाट ढिला आएँ आज। ठिकै छ, बिस्तारै जानुपर्छ। हामी नौबिसेबाट अलिक तल आयौँ होइन। मलाई चाहिँ नौबिसेदेखि मलेखुको बाटो चाहिँ अलि राम्रै लाग्छ। अनि मलेखुदेखि मुगलिनको बाटो चाहिँ त्यस्तै हो, टुट्या बाटो। अब अलि चलाउन झ्याउनै हुन्छ कि त्यो बाटोमा चाहिँ। बिस्तारै गइरहेको छु म। भिनाजु पनि रोकी गइराख्नु भएको छ मलाई कुर्दै। म पनि बिस्तारै नै गइरहेको छु। त्यस्तो कुदाएको भन्ने चाहिँ छैन है। आनन्दले जानुपर्छ, के हतार छैन। हतार गरेर नि के काम हुनु। हाइवेमा चाहिँ अलिकति गाह्रै हुने कि अब सिधा बाटोमा रङ लेनबाट बरुबाट गएर आयो भने सकिन्छ कन्ट्रोल गरेर होइन। यो ठ्याक्कै अब ब्लाइन्ड कर्नरहरू हुन्छ नि, ब्लाइन्ड कर्नरहरूमा पुग्दाखेरि ठ्याक्कै माइक्रोहरू निस्किदिने क्या बाइकको ब्रेक हानेर नभ्याउने है। त्यहाँ गल्फी पुग्यौँ है। गल्फीबाट उता राइड गयो भने चाहिँ लाङटाङ ट्रेकिङहरू अब त्यो स्याप्रु बेसी अबहरू जाने उताबाट भयो। अब यहाँबाट चाहिँ अब हामी सिधै हाम्रो डेस्टिनेसन मलेखु अब भनौँ न। अब नेक्स्ट स्टप मेन स्टप मलेखु। यो भित्री चाहिँ हाइवेमा कुदाउन मात्रै रमाइलो हुन्छ है। अफरोडहरू यताउता जामहरूमा चलाउनु चाहिँ एकदम झ्याउ हुन्छ है। यो यस्तो हाइवेहरूमा चलाउनु चाहिँ एकदम मजाको बाइक हो। यो भित्री चाहिँ पावर पनि ठिक्क छ, मिठो छ। यस्तो अब कुदाउनलाई जस्तो रमाइलो छ। अहिले चाहिँ हामी मलेखु आइपुग्यौँ है। मलेखु बजार। यो हर्नेटको पछाडिको टायरमा चाहिँ एउटा किला बसेको रहेछ है। अहिले चाहिँ हामी मलेखुमा हौ अनि यही बनाइरहेको। अब यहाँबाट मुगलिन चाहिँ 40 किलोमिटर छ। यहाँदेखि मुगलिनको बाटो चाहिँ मलाई त खासै मन पर्दैन। यस्तै खतम त होइन कि, तर यस्तो नयाँ पिच होइन कि, यस्तो बम्पी टाइपको लाग्छ कि मलाई चाहिँ। हेर अहिले कस्तो छ। 2 महिना अगाडि त त्यस्तो क्या यस्तो लाग्छ बाइकको रिमै बङ्गाला जस्तो। मुगलिन पुग्यो। अब मुगलिन 11 बजेर 7 मिनट गयो है। मुगलिन बजार पुग्यो। अब चाहिँ हामी यहाँ खाना खान्छौँ। अनि खाना खाएपछि चाहिँ नन स्टप गोर्खातिर। अब यहाँबाट लेफ्ट गयो भने त अब सबैलाई थाहा छँदैछ है। नानघाट चितवन हुँदै त्यहाँबाट चाहिँ हामी आफू खैरेनीबाट डाइभर्जन लिन्छौँ है राइटतिर माथि गोर्खाको लागि। अनि गोर्खाको बाटो त्यो 12 किलोबाट त्यहाँबाट पनि फेरि डाइभर्जन लिएर बारपाको लागि छुट्टिन्छौँ। यतातिर खाना खान्छ मलाई यो पुरानो मर्स्याङदी समथिङ यतैतिर के कता खान्छ। 11-8 भएछ, भोक त लागिसक्यो अब त।
हामी चाहिँ यो मुगलिनमा खाना खाएर 12:07 भयो। आबु खैरेनी हुँदै माथि गोर्खा जान्छ भाइ। अब यहाँदेखि चाहिँ बाटो पनि अलिक सानो छ, तर बाटो पनि अलिक त्यस्तो बम्पी चाहिँ खासै छैन, तर रोड चाहिँ अलिकति सानो छ उताको कम्पेरिजनमा। जस्ट हेरौँ कति टाइम छ। आबु खैरेनी त धेरै छैन होला। माथि गोर्खा नगइकन सिधै 12 किलोबाट छुटेर हामी माथि बारपाकको लागि जान्छौँ है। बारपाक त होइन, बारपाक भन्दा एक स्टेप तलको गाउँ हामी मान्द्रेमा बस्छौँ होला आज, अनि भोलि चाहिँ माथि बारपाक लाप्रा। ल अब यहाँ चाहिँ आबु खैरेनी भयो। यो चाहिँ अब यहाँबाट राइट लिने, अब गोर्खा जाने भयो। अब यहाँबाट राइट लिने आबु खैरेनी। अब गोर्खा यहाँबाट कति छ थाहा छैन है। यो चाहिँ मेरो लाइफमै फर्स्ट टाइम हो यो बाटो छिरेको। पोखरा त उता त अब गइरहेको हो, यहाँ यो बाटै छिरेको लाइफमै फर्स्ट टाइम होला मेरो चाहिँ। अब हेरौँ कस्तो हुन्छ। हामी आबु खैरेनीबाट अलिकति अगाडि आयौँ है। बाटो चाहिँ यताको त राम्रै रहेछ। अब कतासम्म राम्रो, गोर्खासम्म राम्रो हो कि अब 12 किलोबाट माथि बारपाक जाने बाटो चाहिँ बिग्रेको छ कि है, खै थाहा छैन है। अब हेर्दैछौँ 12:17 भएछ। लेट्स सी कति टाइम लाग्छ अब माथि मान्द्रेसम्म पुग्नलाई। अच्छा पुल रहेछ त, के पुल हो यो? मलाई यतातिरको त केही आइडिया छैन के पुल हो, अब के खोला हो, दरौदी खोला हो कि के भनेर चाहिँ मैले पढेको थिएँ है। दरौदी खोलाको किनार हुँदै हामी माथि बारपाक जान्छौँ। गोर्खा नगरपालिका सीमा प्रारम्भ गरेर हामी चाहिँ गोर्खा नगरपालिका प्रवेश गर्दै है। त्यसलाई बाटो अलिकति बिग्रेको रहेछ इन्ट्रीमै, तर ठिकै छ। बाटो अलिक सानै हुन्छ होला, बेसी सहर जाने बाटोहरू जस्तै हुन्छ होला यहाँको पनि मेरो विचारमा। बेसी सहरको बाटो पनि पिच छ, तर अलिक सानो छ नि त। अनि कति ठाउँमा बिग्रेको बाटो हुन्छ त्यस्तै होला यताको पनि के हो खै हेर्नुपर्छ। अब 20 किलोमिटर भनेर मैले माइलस्टोनमा पढेँ। ओहो बाटो त दामी के कस्तो रमाइलो त यतातिरको त। त्यस्तो गाडीहरू पनि खासै नगुड्ने, रमाइलो के चलाउनु पनि। कस्तो राम्रो ठाउँ, अति राम्रो। ओहो राम्रो। यो चाहिँ यहाँबाट चाहिँ छुट्टिने रहेछ है, गोर्खा जाने भयो कि माथि जाने, अनि बारपाक वेलकम टु बारपाकले बारपाक जाने भयो यहाँ तल जाने रहेछ। र यहाँबाट चाहिँ छुट्यो है, र बाटो छुट्यो। अब कतिसम्म पुग्छ हेरौँ। बाटो बनाउने काम भइरहेको जस्तो छ है, डोजरहरू छ, यो डोजरहरू रहेछ। बाटो चाहिँ बिहालै रहेछ। अब यस्तै हो, अवश्यक अफरोड त ठिकै छ। अब यतिकै अफरोड धेरै बेर चलाउनु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। पानी पर्ने बेलामा त बेहाल हुन्छ होला यो बाटो त, रातो माथि सबै यस्तोमा त अलिक रिस्की नै हुन्छ। यतातिर चाहिँ निकै गर्मी है, पसिनै आइसक्यो। यस्तै एउटा ज्याकेट एउटा टी सर्ट मात्र लगाउँदाखेरि पनि अति ह्युमिडिटी के हप्पो हुने, चितवनहरूमा गएको जस्तो हुँदो रहेछ। बाटो ढलन हुँदो रहेछ है। यही होला दरौदी खोला भने के हो खै थाहा छैन मलाई त खोलाको नाम त, तर बारपाक जाने बाटो हो। बाटो त यस्तै माथिसम्मै होला। खासै ब्रेकै के भयो, बाइकको ब्रेकै अगाडिको लाग्दैन है, अलिक गाह्रो भइरहेको छ। ब्रेक चित्त बुझ्दो ब्रेकै लागिरहेको छैन कि, एकदम थिच्नुपर्ने। यस्तो हिलोमा त जुत्ता त जस्तै हुन्छ। यो बाइकमा चाहिँ गाह्रो हुने कि यो भित्रीमा चाहिँ, यो बाइकमा चाहिँ यस्तो बाटोमा निकै गाह्रो। अहिले हाइवेमा चाहिँ एकदम रमाइलो। फेरि यस्तो बाटो आयो कि अलिअलि खाल्पो आयो पनि एकदम उफार्छ क्या, ठाउँ हुने गरी सानो सानो ढुङ्गाहरूमा पनि उफार्छ एकदमै। धेरै बेर यस्तोमा चलायो भने मजाको ढाड दुख्छ यो बाइक। यस्तो बाटोमा त के भयो हुन्छ, गाडी आइसक्यो बेल्ट गर्नु पऱ्यो बाटो त। हामी चाहिँ त्यो 12 किलो त्यो गोर्खा र बारपाकको लागि छुट्टिने बाटोबाट 70 किलोमिटर यता आइसक्यौँ है। यो छेउमा चाहिँ दरौदी खोला बगिरहेछ। बाटो चाहिँ एकदमै खत्तम, एकदमै पिच बाटो भनेर है, पिच रोड भनेर यहीँ देख्न पाएको होला हामीले बल्ल। त्यो अघिको यो हामीले कति त्यहाँदेखि 16 किलोमिटर चलायौँ नि, 16 किलोमिटर त सबै अफरोड, सबै खत्तमै अफरोड बाटो के। खत्तम त नभनौँ, यो बाइकको लागि चाहिँ हो कि यो बाइकमा चाहिँ अलि यस्तो छ सानो ढुङ्गाहरूमा पनि ठ्याक्कै फिल हुन्छ कि यसमा चाहिँ उफार्छ होइन मजाले। त्यो भएर मलाई चाहिँ एकदमै गाह्रै भइरहेको थियो। अनि त्यहाँ मैले क्यामेरा पनि यस्तो हेलमेट टाउको भारी भयो क्या, फेरि यस्तै त निहुरिनुपर्छ। झन् टाउको भारी के गराउनु भनेर मैले चाहिँ ब्यागमा राखेँ। 16 किलोमिटर आयौँ, त्यहाँबाट 17 किलोमिटर आयौँ। अब यहाँ चाहिँ पिच रहेछ अलिकति, पानी सानी खायौँ होइन।
अब हेरौँ अब कति टाइम लाग्छ, धेरै टाइम लाग्छ होला। हामी त छिटै पुगिन्छ होला जस्तो लाग्थ्यो, रोड कन्डिसन चाहिँ नराम्रो भयो नि त, त्यस्तै हो। अब यस्तै रोड कन्डिसन यहाँ चाहिँ यस्तो पिच भयो भने त एकैछिनमा पुग्छ, मजाले कुदाउन पाइन्छ बाइक पनि। ल यस्तो एकछिनको खुसी। धेरै पहिरो जाने रहेछ कि यता चाहिँ, मैले त उतासम्म त पिचै देखिरहेको छु है। यो बाटो माथिसम्म पिच भयो भने त गजब हुन्छ होला बब्बाले। यो 70 किलोमिटर जति गाह्रो भयो भने यताको बाटोले चाहिँ कभर गर्छ हाम्रो डिस्टेन्स जे होस्। यतिकै पिच भयो भने त ठिक छ। भक्तपुरबाट बारपाक घुमघाम आउँदै हुनुहुन्छ। हस् धन्यवाद। पिच रोड भएको माथिसम्म कति रमाइलो हुन्थ्यो होला यार, कति छिटो पुगिन्थ्यो। जेस यति भयो नि पिच भएको चाहिँ धेरै राम्रो छ है, मलाई चाहिँ एकदम खुसी लाग्यो। जेस यति भयो नि डिस्टेन्स टाढो कभर भइरहेछ। गान्तोक गाउँपालिका बाटो चाहिँ होइन, अजिरकोट गाउँपालिका पिच पनि सक्यो चाहिँ यहाँबाट। ल यहाँबाट फेरि त्यो अफरोड सुरु भयो है त। बारपाकको बाटो चाहिँ हजुरले हेर्दै हुनुहुन्छ होला है। अब कोही बारपाक बाइकमा वा गाडी आफ्नो गाडीमा आउने सोच्दै हुनुहुन्छ भने अब यस्तै रोड कन्डिसन। कारहरूलाई चाहिँ नआए, कारहरू त नआए नि हुन्छ यो बाटोमा। बाइकहरू पनि अब अलि डुअल स्पोर्ट बाइकहरू टाइप आयो भने चाहिँ हजुरलाई कम्फर्टेबल हुन्छ। आउनु त जस्तो बाइक नै आइहाल्छु, मैले यो बाइक ल्याइरहेको छु। आउनु त जुन बाइक नै आउँछ यसमा, तर आफू कति कम्फर्टेबली आउने भन्ने चाहिँ कुरा हो है। हामी चाहिँ यो धार्से गाउँपालिकामा पस्यौँ है। बालुवा भन्ने गोर्खा भन्ने ठाउँमा सिट खुल्दैछ 217। यहाँ भर्खर यहाँ चिसोहरू खाइयो है, चिसो र यहाँ भर्खर चिसो र चौचो खाइयो त्यहाँ माथि। त्यो राङरुङ हो कि के ठाउँ भन्नुभएको थियो, मलाई त याद पनि छैन। अब यहाँदेखि चाहिँ मात्रै धेरै छैन रे माथि, बाटो पनि धेरै छैन, बाटो पनि अप्ठ्यारो छ अरे भन्नुभएको थियो है। अब हेरौँ अप्ठ्यारो त अप्ठ्यारो, कतिको अप्ठ्यारो कस्तो हुन्छ बाटो। बाटो त के हो, ध्वस्तै छ जस्तो त बाटो त। ओहो अस्ति कालिम्पोङको जस्तै बाटो रहेछ। पानी पर्ने बेलामा चाहिँ लाइफ ड्यामेज हुने बाटो रहेछ हौ गाडीको। आमामा ओहो आमामा है। यताबाट खस्यो भने त लाइफ ड्यामेज हुन्छ नि, कता हो कता। यो आज जानलाई त अब ठिकै छ होइन, जानलाई त के हो र, यो भोलि फर्किने बेलामा चाहिँ दुःख पाउँछ यो बाटोमा यार। ब्रेक हान्दै ओह्राल्नुपर्छ, अलिकति ब्रेक बढी भएर अगाडिको टायर चिप्ल्यो भने अलिक सिधै मान्छे भने। यो अगाडिको चाहिँ मान्द्रे गाउँ हो है। हामीलाई चाहिँ मान्द्रे पुग्न 12 किलोबाट लगभग 3 घन्टा जस्तै लाग्यो। जस गाउँ चाहिँ अति राम्रो छ।
अहिले चाहिँ हामी बाइक त्यहाँ रोकेर मान्द्रे बजारमा अहिले माथि भिनाजुको मामा घर गइरहेको है। जस मलाई ठाउँ चाहिँ एकदम राम्रो लाग्यो, दुईपट्टि नै भिड, ठ्याक्कै बिचमा माथि डाँडामा बसेको गाउँ रहेछ है, एकदम रमाइलो। यो चाहिँ फुपूको घर हो है भिनाजुको, एकदम रमाइलो छ। जस आज चाहिँ मौसम अलि पानी पर्ला पर्ला जस्तो भइरहेको छ, अब हेरौँ भोलि कस्तो हुन्छ मौसम। जस अहिलेसम्म चाहिँ ठिकै छ, शीतल भइरहेछ। अहिले चाहिँ म भिनाजुसँग मान्द्रे गाउँ घुम्दै हो है। गाउँ चाहिँ एकदम रमाइलो, सानो चिटिक्क दुईपट्टि भिड भएको, एकदम रमाइलो लागिसक्यो। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो है। अब आजको लागि यो भिडियोको लागि चाहिँ यति नै। अब भोलि हामी यो मान्द्रेदेखि बारपाक माम्छे हुँदै लाप्राकसम्म जान्छौँ है, त्यो भिडियो हेरिदिनु होला। खाना चाहिँ एकदमै मिठो थियो है।